निर्वाचन आयोगले आइतबार मात्रै ललितपुर क्षेत्र नम्बर तिनबाट उम्मेदवारी दिएकी डाक्टर तोसिमा कार्कीको उम्मेदवारी खारेज गर्यो मेडिकल काउन्सिलको निर्वाचित सदस्य बनेकी कार्कीले सरकारी लाभको पदमा रहेकै बेला उम्मेद्वार बनेको भन्दै आयोगले उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो आयोगले यसअघि रूपन्देही क्षेत्र नम्बर दुईबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रहेका राजु गुरुङको उम्मेद्वारी पनि आयोगले खारेज गरिदिएको थियो चुनावका बेला आयोगले लागू गर्ने आचार संहिता उल्लङ्घनका घटना बढ्न थालेपछि आयोगले सक्रियता बढाएको छ आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका काठमाडौँ क्षेत्र नम्बर चारका उम्मेद्वार गगन थापादेखि काङ्ग्रेसका अर्का महामन्त्री विश्व काश शर्मा आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समेत स्पष्टीकरण सोधेको थियो आचार संहिता उल्लङ्घनका घटनामा अध्यक्ष नेपालमाथि छानबिन गर्न जिल्ला प्रहरी कार्यालय रौतहटलाई समेत आयोगले निर्देशन दिएको थियो आयोगले प्युठान जिल्लाबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका नेकपा एमालेका सूर्य थापालाई समेत चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको थियो आइतबार मात्रै पनि आयोगले धनुषा क्षेत्र नम्बर तीनबाट नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार रहेकी जुली कुमारी महत्तोलाई समेत स्पष्टीकरण सोधेको छ आयोगले आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने बताएको छ गम्भीर खालका निर्वाचनको स्वच्छता निष्पक्षता मितवेयतामा गम्भीर आचा आउने खालका चाहिँ कामहरूको प्रमाणसहित आयोगले फेला पाऱ्यो भने आयोगले गर्ने कारवाही हदसम्मको हुन्छ त्यो नगदमा एक लाखसम्म र उम्मेदवारी रद्दसम्म हुन्छ उम्मेदवारी रद्द गर्नु भनेको त त्यो उम्मेदवारको खेल नै समाप्त हुनु हो त्यसको लागि चाहिँ के छ भने हामी त्यो कडा कारवाहीमा जानु नपरोस् र त्यो खालको गम्भीर खालको आचार संहिता उल्लङ्घनका कुराहरू हामीले सुन्न देख्न र पनि नपरोस् हामी त्यो चाहन्छौँ यसमा सबैको साथ र सहयोग चाहिन्छ त्यसो त आयोगले यसअघिका चुनावमा पनि आचार संहिता उल्लङ्घनमा संलग्नमाथि कारवाही प्रक्रिया सुरु गर्ने गरेको थियो तर पनि आचार संहिता उल्लङ्घनका घटनामा कमी आएको देखिएको थिएन यसपालि भने आयोगको सक्रियताले आचार संहिता कडाइका साथ लागू हुने देखिएको छ तर आयोगमाथि अनेक खालका टिप्पणी भने भइरहेका छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा काठमाडौँ